राष्ट्रीय मुक्ति मोर्चा दार्जिलिंग ब्रांच कमिटी अंतर्गत 14वां समष्टि को रूप में गोरामोमो घुमजोर बंग्लो समष्टिलाई वर्गीकरण गरी आर्या ब्लूमफील्ड रॉक गार्डन ऋषिहाट समष्टि गठन भए पश्चात समष्टि का नवनियुक्त सभापति किशोर रायले नया समष्टि में आफ्नो कार्यहरू कसरी गर्ने भनी पत्रकारहरूलाई सम्बोधन गर्दै यसरी जानकारी दिएका छन्। को दिन शनिवार को दिन ग्लेनेजमा हाम्रो ब्रान्चको एउटा मिटिङ भएको थियो, जसमा चाहिँ एउटा आज छलफल भएर चाहिँ एउटा नयाँ समष्टि हाम्रो बनिएको छ। त्यसको नाम हो आर्य ब्लूमफील्ड रक रिसर्च। अनि त्यसमा पनि सबै उयोहरू पनि मेम्बर्सहरू पनि चयन भयो। त्यो नयाँ मेम्बर्सहरू सबै नै आज उपस्थित थियो। उहाँलाई हाम्रो प्रेसिडेन्ट श्रीमान अजय एडवर्टले सबैलाई नै वेलकम गरेर सबैलाई नै नयाँ नयाँ भार सुम्पिएर आफ्नो आफ्नो काम सुम्पिएर गएको छ। अब झट्टै नै हामीलाई जिएनडब्ल्यूहरू फर्म गर्नुपर्नेछ, हाम्रो युथ फर्म गर्नुपर्नेछ, एसपिडब्ल्यूदेखि लिएर सब सब हामीलाई काम गर्नु भनेर उहाँले हामीलाई ठुलै अब जिम्मेवारी दिएर गएको छ। नयाँ समष्टि बनिएको छ, हामीलाई अलिक साह्रै पनि छ र हामी कोसिस गरेर उहाँले जति पनि भन्नुभएको छ त्यो कामहरू समयमै नै गरेर अन्त एउटा उहाँले रिपोर्ट पनि माग्नुभएको छ, समष्टिको के छ प्रोग्रेस रिपोर्ट पनि माग्नुभएको छ। त्यसलाई हामी सबै हामी जति पनि हाम्रो समष्टिको मेम्बर्सहरू छ सबै नै खटेर त्यो कामहरू गर्नेछौँ। अनि कामहरू गरेर एउटा हामीलाई सबसे ठुलो चाहिँ दायित्व के आइपरेको छ भने हाम्रो महामहिम स्वर्गीय श्रीमान सुभाष घिसिङको एउटा स्ट्याचु चाहिँ राख्ने हाम्रो समष्टिमा मौका पाएको छौँ। यो हामीलाई ठुलो अवसर पनि हो र हामी यसको लागि जग्गाहरू खोजेर हाम्रो समष्टिभित्र एकदमै उपयुक्त जग्गा सबैसँग सरसल्लाह गरेर कुन जग्गामा चाहिँ हामी हुन्छ त्यो हामी झट्टै नै उहाँलाई हाम्रो अध्यक्ष एज अजय भट्ट सर, हाम्रो मन घिसिङ सर, सेन्ट्रल कमिटी प्रेसिडेन्ट मन घिसिङ सरलाई हामी जनाउनेछौँ। र आज अब बेसी तपाईँहरूसँग बोल्नु भन्दाखेरि पनि आज हाम्रो आर्यबाट पुरानो साथीहरू हाम्रो जिएनएलएफ संस्थानमा जोडिनु आएको छ। उहाँ पहिल्यै आपादेखि नै काम गर्नुभएको हाम्रो हस्तज्यू हुनुहुन्छ। उहाँको घरमा एउटा कोपी फल्यो भने पनि पहिला हाम्रो श्रीमान सुभाष घिसिङलाई लिएर चढाउनुहुन्थ्यो। त्यस्तै गरेर उहाँको दुःखको समयमा उहाँ जलपाइगुडीसम्म पनि गएर उहाँलाई साथ दिनुहुने हाम्रो श्रीमान हस्तज्यूलाई हाम्रो एकदमै हाम्रो समष्टि तर्फबाट उहाँलाई वेलकम गर्दछौँ। र अब उहाँलाई पनि उहाँको तर्फबाट दुई शब्द राखिदिने हामी उहाँलाई पनि विनम्र निवेदन गर्दछौँ। आज सम्पूर्ण डिजिएससी क्षेत्र दार्जिलिङ क्षेत्रमा बसोबासो गर्ने सम्पूर्ण मानवहरूलाई पहिला मेरो दर्शनको निम्ति हो। मैले त्यो दिनहरू सायदै बहुमूल्य समयहरूलाई बिताएँ, के अरे गुमाएँ, आफू पनि गुमियो, दुःख लाग्दो कुरो हो। हुनु म रोगले ग्रसित थिएँ, क्यान्सर पीडित भएर पनि मैले केही टेवा पुऱ्याउन सकिनँ। त्यसको फलस्वरूप अहिले म देन फेरि पनि यो जिएनएलएफलाई चाहिँ एकदमै सक्रिय रूपले अघि बढाउनको निम्ति मेरो प्रण लिएर म मेरो भाइहरू आउने जेनेरेसन मेरो युवा जोसलाई अघि लिएर चाहिँ म निरन्तर यो एउटा आपाको जुन एउटा सपना छ त्यो सपना पुरा गर्नु भनेर सबैलाई अठोट लिएर मेरो यो मेन अठोट नै यही रहनेछ भन्दै म आजको यो यात्रा सम्बन्ध लिइकन गएँ। जय गोर्खा ल्यान्ड भन्दै म यही समाप्त गर्दछु।